You are watching Tista Rangit Television. नमस्कार, तपाईँहरूले हेर्नुहुँदैछ टिस्टा रङ्गीत टेलिभिजन। अब पालो भएको छ टिआर न्युज रिपोर्टको। आज दार्जिलिङका केही युवाहरू सोसियल मिडिया मार्फत सल्लाह गरेर दार्जिलिङ सहरमा खालीखुट्टा हिँडेर एउटा बेग्लै अभियान चलाइरहेको देखा परेको छ। यी युवा झुण्डका दुई सदस्य युवराज प्रधान अनि अनिकेश प्रधानले टिआरटिभी संवाददाता प्रवीण थामीलाई बताएअनुसार उनीहरूको आजको अभियानको मुख्य उद्देश्य दार्जिलिङ पहाडमा शान्ति फैलाउनु हो। आज 28 अक्टोबर हामी दार्जिलिङका युवाहरूले आज किन यसरी खाली खुट्टै बेरफुट हिँड्दैछ भन्दाखेरि हामी हाम्रो हिजो आज जे जे पनि भएको छ वी आर नट सेटिस्फाइड एट अल, वी आर टोटली अनसेटिस्फाइड होइन। अनि किन चाहिँ हामीले यसरी गरेको भन्दाखेरि पनि अब यस्तो हुन्छ, हामीले हाम्रो राइट्सहरू मजाले इन्जोय गरेकै छैनौँ। हाम्रो कन्स्टिट्युसनले के राइट्स दिएको छ, हाम्रो फन्डामेन्टल राइट्सहरू छ, तर हिजो आज हामीले फन्डामेन्टल राइट्सहरू टोटल्ली इन्जोय गर्नु पाएको छैनौँ। फन्डामेन्टल राइट्स भायोलेट हुँदैछ, हामीले आवाज उठाउनु सकेको छैनौँ। हामीले किन उठाउनु सकेको छैनौँ, त्यो दमन नीति चल्दैछ अहिले। अनि हामीले हाम्रो आफ्नो तरिकाले अब आवाज उठाउनुको लागि चाहिँ हामीले आज बेरफुट पनि यसरी हिँड्दैछौँ, यसरी हामी खाली खुट्टा हिँड्दैछौँ। अनि हामीले हाम्रो हिजो आज भएको भाइलेन्स मात्रै होइन, धेरै वर्षदेखि आएको यो भाइलेन्सहरूलाई पनि हामीले आज यसरी खाली खुट्टै हिँडेर चाहिँ हामीले यो मुभमेन्ट अर्गनाइज गरेको, हामीले यो मुभमेन्टलाई अब्जर्भ गर्दैछ। अनि आजको यो हाम्रो बेरफुट डे चाहिँ 28 तारिक हामीले स्टार्ट गर्दैछौँ, हामीले दार्जिलिङबाट स्टार्ट गर्दैछौँ। यो चाहिँ हामीले दुनियाँमा कसैले गरेको छैन होला, सायद हामीले आज फर्स्ट इनिसिएट गर्दैछौँ यो। यसलाई अब तपाईँहरू सबैले हामी जोइन गरिदिनु भयो भने यो धेरै ठुलो उपलब्धि हुनेछ हाम्रो दार्जिलिङको मानिसहरूलाई। यो तपाईँले आज मात्रै गर्नु सक्नुहुन्छ भन्ने छैन, यो तपाईँले जुनै दिन पनि जब तपाईँलाई लाग्छ कि तपाईँको राइट्स भायोलेट हुँदैछ, तपाईँलाई कसैको राइट्स भायोलेट हुँदैछ, त्यति बेला तपाईँहरूले आफ्नो खाली खुट्टै मात्र होइन आफ्नो तरिकाले जे गर्नु सक्नुहुन्छ, तपाईँले आफ्नो राइट्स छ, तपाईँले आफ्नो कन्स्टिट्युसनल राइट्समा बिलिभ गर्नुपर्छ, अनि तपाईँले आफ्नो तरिकाले त्यो दमन नीतिलाई आवाज उठाउनु सक्नुपर्छ। अनि हामी यहाँ भन्न चाहन्छौँ कि हामी कुनै पनि पोलिटिकल अर्गनाइजेसन, कुनै पनि नन गभर्मेन्टल अर्गनाइजेसन कुनैबाट बिलङ गर्दैन, हामी जस्ट युथ्सहरूले त्यतिकै हाम्रो यो भाइलेसनलाई चाहिँ हामीले यसरी प्रोटेस्ट गर्दैछौँ। हामीलाई नमस्कार, मेरो नाम युवराज प्रधान हो है। र हामीले अघि फन्डामेन्टल राइट्सको त कुरा गऱ्यौँ नि, तर फन्डामेन्टल राइट्स मात्र होइन, र हामी दार्जिलिङको एकदमै चोखोमुटु भएको नागरिक हुनको नाताले हामीले आफ्नो फन्डामेन्टल ड्युटिजहरू पनि एकदमै राम्रोसँगले हेरेर एकदमै कन्स्टिट्युसनल ढङ्गले चाहिँ सबै कुरो काम गर्नुपर्छ है। हामी आज खाली खुट्टा चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ हाम्रो तिनवटा उद्देश्य छ है। अन्त एउटा चाहिँ छ पिस। पिस चाहिँ कुन अनुसार भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जति पनि हाम्रो मार्टियर्सहरू हुनुहुन्छ, हाम्रो दार्जिलिङको दाजुभाइ मात्र होइन तर जो पुलिसमा हुनुहुन्छ है, उहाँको पनि एउटा जीवन त जीवन हो नि त, जसको भए पनि, र त्यो जीवन चाहिँ सबै अकर्डिङ टु द कन्स्टिट्युसन हाम्रो सबैजनाको राइट हो, त्यो एउटा लाइफ, राइट टु लाइफ है एन्ड पर्सनल लिबर्टी भन्ने हाम्रो कन्स्टिट्युसनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यो लाइफको लागि हामीले पिस भनेर एउटा सिम्बोलिक दिइरहेको छौँ, त्यसँग दोहोऱ्याएर लाँदा है, पिस हामीले जुन चाहिँ यो पिस भन्ने कुरो गरिरहेको छौँ, यसमा अब चाहिँ हामीले के भन्न चाहन्छौँ, जति पनि युथ्सहरू छौँ हामी दार्जिलिङको है, जति पनि युथ्सहरू छौँ हामी कुनै अर्गनाइजेसनबाट आएको होइन, र हामीले चाहिँ एउटै कुरो मात्र भन्न सक्छ, अब चाहिँ नो किलिङ्स, आइदर इट कुड बी द पिपल अफ दार्जिलिङ अर एनिवेयर अर एनी डिपार्टमेन्ट, हामी कुनै पनि प्रकारको एउटा ज्यान चाहिँ गुमाउनु चाहँदैनौँ। यो आन्दोलनमा चाहिँ एकदमै पिसफुल ढङ्गले गरेको हुनुपर्छ। खालीखुट्टा हिँड्ने प्रक्रियामा युवाहरूले अभिभावकको रूपमा तरुण गोर्खा अध्यक्ष श्री विप्लव राईलाई पनि उक्त कार्यक्रममा भाग लिन निम्ताएका थिए। विप्लव राईले युवाहरूको भावनालाई कदर गर्दै आफू पनि सहरमा खालीखुट्टा हिँडे। सम्पूर्ण गोर्खा जाति, हाम्रो पहाड तराई डुवर्समा बस्नुभएका हाम्रो प्रियहरू जो पनि हुन्छ, जुनै समुदाय होस्, जुनै जात जाति जनजाति, यहाँहरू सबैलाई म आबागोलीको तर्फबाट अनि आज तपाईँहरूलाई म विनम्र अभिवादन टक्राउँदै
आजको विशेष यो जुन चाहिँ कार्यक्रम भाइ बहिनीहरूले राख्नु भएको छ उहाँ कुनै पोलिटिकल अर्गनाइजेसनबाट हुनुहुन्थेन र पनि आज मलाई चाहिँ उहाँले निमन्त्रणा दिनुभयो अघि सुनिहाल्नु भयो उहाँले केही ज्ञान र एउटा सहायताको लागि मलाई बोलाउनु भयो र उहाँले भन्नुहुँदैछ खाली खुट्टै आज हामी हिँड्छौँ अनि कारण चाहिँ के हो भन्दाखेरि एउटा त यहाँले भन्नुहुँदैछ हामीलाई धेरै चिन्ता लागेको छ अनि डर पनि लागिरहेको छ कतै यस्तै अवस्था 105 दिन पुगेर पनि हाम्रो हातमा केही पनि नलाग्नु अनि हाम्रो आस्था र विश्वासलाई चाहिँ चकनाचुर पारिदिँदा हामीलाई चाहिँ आज हाम्रो भविष्यको पिँढीले चाहिँ पक्का खाली खुट्टै हिँड्छ होला है दादा भन्ने हिसाबले उहाँहरूले मलाई प्रश्न गर्नुभयो अनि उहाँहरूले मलाई भन्नुभयो तपाईँ पनि हामीसँग खाली खुट्टै हिँडिदिनुहोस् न किनभने यदि तपाईँले खाली खुट्टै हिँड्नुभयो भने हामीलाई धेरै आँट आउँछ अनि हामीलाई लाग्छ यस आन्दोलनको हामी चरम सीमामा पुगेर अब आन्दोलन चाहिँ नष्ट भयो भने जस्तो लाग्छ तर भएको छैन है भन्ने कुरो पनि उहाँहरूले गर्नुहुँदैछ अनि मैले भएको छैन भने आन्दोलन त सुरै भएको छैन भने मैले है आन्दोलन चाहिँ अब सुरु हुन्छ अनि पहाडमा चाहिँ अब आगो लाग्नेछ अनि कस्तो प्रकारले आगो लगाउने हो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म पहाडमा गाडी जलायो यो गर्यो धेरै प्रकारको हिंसात्मक कुराहरू भए जान ज्यानहरू गुमाए जसकै होस् अघि भाइले भन्नुभयो ज्यान भनेको ज्यान हो त्यो जसकै होस् ज्यानको मरेको मान्छेको कुनै धर्म पनि हुँदैन कुनै पनि जात जाति हुँदैन त्यो एउटा आत्मा हो अनि एउटा प्राण हो त्यो प्राणको चाहिँ अस्तित्व अनि महत्त्वपूर्णतालाई हामीले बुझेको हुनुपर्छ र इट्स भेरी सिग्निफिकेन्ट अनि भ्यालुएबल हो त्यस कारणले गर्दा हामी चाहन्छौँ यहाँनिर चाहिँ अब कुनै प्रकारको ज्यान नजाओस् कुनै प्रकारको हिंसा नहोस् यदि पहाडमा आगो लाग्छ भने चाहिँ यहाँनिर चाहिँ एकदमै स्वच्छ वातावरण बनाउने अनि एउटा के भन्नु शान्तिको आगो लाग्नुपर्नेछ यहाँ चाहिँ अब पहाडमा चाहिँ अब उपरान्त चाहिँ हिंसाको होइन तर शान्तिको आगो लाग्नेछ अनि यो हुने नै छ अनि यहाँनिर चाहिँ टिस्टा रङ्गीत जसरी बग्छ त्यसरी नै यहाँनिर चाहिँ प्रेमको नदी चाहिँ खोला चाहिँ बग्नुपर्नेछ तब मात्र हाम्रो जातिले अर्को स्तरमा पुगेर काम गर्न सकेको हुन्छ नभए चाहिँ आज देखिरहनु भएछ हामीले खाली खुट्टै हिँडिरहेछौँ यो अवस्थामा हाम्रो आफ्नै विवेक आफ्नै बुद्धिले गर्दा पुग्ने त्यो समय अथवा अवस्था आउनु धेरै टाइम लाग्ने छैन यहाँनिर धेरै मान्छेहरू आए अगाडि हामीलाई अगुवाई गर्छु भनेर तर उहाँहरूले एउटा गर्छु र गरेको बिचको त्यो साँगो बनाउनै सकेन बुझ्नुहुँदैछ त्यो दे कुडन्ट बिल्ड द ब्रिज बिट्विन डुइङ सेइङ एन्ड डुइङ बुझ्नुहुँदैछ गर्छु भनेर गरी पठाउनु चाहिँ त्यो एउटा साँगो उहाँहरूले बनाउनु सक्नु भएन जसको कारणले आज हामी यहाँ छौँ टी गार्डनमा बोनसहरू देखिरहनु भएको छ मान्छेहरू कस्तो गाह्रो अवस्थामा छ अस्ति पनि मैले भनिहालेँ होइन बुट्टाहरू त अहिले हुर्केर ठुलो ठुलो गाछ रुख भइसकेको छ चराहरूले गुँड लगाइसक्यो अब के भन्नु है सो अन्धकारलाई यहाँनिर यत्रो डरलाग्दो अन्धकार दार्जिलिङमा छाएको छ अब यो अन्धकारलाई हटाउनु लागि चाहिँ सायद अन्धकारले नै चाहिँ अन्धकारलाई हटाउँदैन तर हामीलाई ज्योति चाहिएको छ त्यसरी नै यहाँनिर जुन प्रकारको हिंसा अनि निष्प्रेम छ यसलाई चाहिँ हामीले प्रेमले मात्र हटाउनु सक्छ जस्तो लाग्छ अनि हामी आन्दोलन प्रेमको आन्दोलन गर्नेछौँ हामी आन्दोलन शान्तिको आन्दोलन गर्नेछौँ अनि पहाडमा मैले भनिहालेँ अघि हिंसा होइन अब चाहिँ शान्तिको आगो लाग्नेछ अनि यो आगो लाग्नु लागि चाहिँ आज हामी थोरै व्यक्तिहरू भएर यस आगोको जुन चाहिँ झिल्का छ हामीले बाली पठाएका छौँ यदि तपाईँहरूले हामीलाई सहमति दिनुहुन्छ या तपाईँहरूले बुझ्नुहुन्छ कि हामीले राम्रो कुरो गर्दैछौँ भनेर हामीलाई सहायता तपाईँहरूले सहयोग गर्नुहोस् है जो शासक हुनुहुन्छ उहाँले जुन प्रकारले शासन गरिरहनु भएको छ उहाँलाई गुनासो पोखाउनु सही कुरो हो तर सबैभन्दा पहिला चाहिँ नेपालीमा एउटा उखान छ नि है आफ्नो पटुका बलियो गरेर कस्नु अरूलाई चोर नलाउनु भनेको छ नि है अनि यदि शासकहरूलाई जिल्ला शासकलाई है प्रशासकलाई हामीले त्यो कुरो अपिल गर्नुभन्दा अगाडि हामी चाहिँ कत्तिको तयार छौँ अघि भनिहाल्नु भयो भाइले फन्डामेन्टल राइट्स हामीलाई फन्डामेन्टल राइट्स भएको छैन भन्दैछौँ तर फन्डामेन्टल ड्युटी हामीले कति निभाएको छौँ होइन गाडी फुटाएर घर जलाएर मान्छेलाई धम्की दिएर खेदौरे यो सबै कुरो गरेर चाहिँ हो कि होइन भन्नुहोस् त बेकाममा पक्रेर अब म कुन पक्षमा कुरा गरौँ होइन तर पहिला सुरु चाहिँ हामी कति तयार छौँ त्यो कुरो चाहिँ महत्त्वपूर्ण कुरो जस्तो मलाई लाग्छ गौरी शङ्कर सांस्कृतिक संस्थानद्वारा उपभोक्ता विषयक विभागको कार्यक्रम सहरको विभिन्न ठाउँहरूमा गर्दै आइरहेका थिए भने आज उक्त कार्यक्रम सहरको मुटु मानिने चौरस्तामा गरिएको थियो
गौरी शंकर का सेक्रेटरी सूर्यकला राय ने उपभोक्ता ठगिन देखि जोगिनलाई धेरैवटा जानकारी दिन। सर्वप्रथम दार्जिलिंग का संपूर्ण जनता हमी कंज्यूमर फोरम को तर्फबाट नमस्कार। विशेष हमी कंज्यूमर फोरम एउटा विशेष गरेर हाम्रो दार्जिलिङको जनताहरूलाई चाहिँ अवेर गराउँदै आइरहेका छौँ। किनभने जब दार्जिलिङमा कुनै पनि चिजबिजहरू मानिसहरूले किन्छन् उनीहरूलाई आफ्नो त्यहाँनिर ठगी आफूहरू त्यहाँ ठगिएको छ कि छैन उनीहरूलाई यो विषयमा कुनै पनि जानकारी सायद भएको छैन होला। यसर्थ हामी यही विषयमा हामी के भन्न चाहन्छौँ भने अरू पनि नठगियोस् र आफू पनि नठगियोस्। यदि अरू ठगिँदैछ र आफूलाई कुनै पनि यस विषयवस्तुमा जानकारी छ भने उहाँहरूले उनीहरूलाई गएर ठगिनुबाट पनि बचाउनु सक्नुहुन्छ। जस्तै कुनै पनि चिज भन्दा जस्तै सिम्पल एउटा घरमा जलाउने ग्यास जब ल्याइन्छ त्यति बेला त्यो जो ग्यास ल्याउने व्यक्ति हुन्छ उसकोमा स्प्रिङ ब्यालेन्स भन्ने एउटा मसिन बोकेको हुनुपर्छ र उहाँले जब घरमा ग्यास ल्याएपछि त्यो ग्यासको सठिक ओजन छ कि छैन त्यो पनि तौलेर देखाउनु पर्छ र ग्यासको चाहिँ ओजन हुन्छ 14.2 र ग्यास जब ल्याएपछि चाहिँ घरको मान्छेलाई उहाँले त्यो ग्यास खोलेर त्यो भित्रको जुन चाहिँ वासर हुन्छ त्यो पनि राम्रो छ कि छैन त्यो पनि देखाउनु पर्छ। जस्तै दोकानमा गएर जाम जेली यस्तो टिनको चिजहरू किनिन्छ त्यसमा एफपिओ भन्ने मार्क हुन्छ त्यो अवश्य हेर्नुपर्छ। अनि खाता किताब जब विन्टर सेसन सक्छ तर स्कुलको स्टार्ट हुन्छ त्यति बेला खाता किताब किन्दा पनि यो किताबको यस्तो खाता किताबको यस्तो ब्यागमा जुन स्टिकर टालिएको हुन्छ त्यो स्टिकर पनि कोही खाता किताबमा डबल टालिएको हुन्छ त्यो पनि राम्रोसँग जाँच गरिदिनुहोला। साथै जब हामी सुन चाँदी अनेक किसिमको अर्नामेन्ट्सहरू किन्छौँ त्यसमा हलमार्क अवश्य हेरिदिनुहोला। अनि लुगा जति पनि लुगाहरू किन्छ त्यसमा चाहिँ सिल्क मार्क अवश्य हेर्नुपर्छ। अन हामी चाहिँ विशेष गौरी शङ्करबाट आएका हौँ र गौरी शङ्करकै तर्फबाट हामी कन्ज्युमर फोरमको काम पनि गरिरहेका छौँ र विशेष हामी यो सम्पूर्ण जनताले यति नै भन्नु चाहन्छौँ कि हामी चाहिँ कहिले पनि नठग्यौँ अरूलाई पनि ठग्न नदिउँ र हामी सबै मिलेर जहिले पनि यस विषयमा काम गरिरहेछौँ र हामी सम्पूर्ण जनतालाई चाहिँ भन्छौँ जागौँ ग्राहक जागौँ। गत 24 अक्टोबरको दिन पुलिस हिरासतमा भएको गोर्खा जनमुक्ति मोर्चा नेता तथा कालिम्पोङ म्युनिसिपालिटी वार्ड नम्बर 16 वार्ड कमिश्नरको हिज 27 अक्टोबरको दिन शवयात्रा निकालिएको थियो। भुजेलको शवयात्रामा उनलाई अन्तिम श्रद्धाञ्जली दिन हजारौँको संख्यामा मानिसहरू भेला भएका थिए। Thank you.
केन्द्र सरकारको 7 कम्पनी अर्धसैनिक बल अनि 3 कम्पनी एसएसबी पहाडबाट हटाउने निर्देशलाई कलकत्ता हाइकोर्टले रद्द गरेको थियो भने केन्द्र सरकारले कलकत्ता हाइकोर्टको आदेशलाई चुनौती दिँदै सुप्रिम कोर्टमा मुद्दा हालेको थियो। यही मुद्दा लिएर आज सुप्रिम कोर्टले पहाडबाट 7 कम्पनी केन्द्रीय अर्धसैनिक बल हटाउने निर्देश दिएको छ भने आगामी 27 नोभेम्बरसम्म रहेको 8 कम्पनी फिर्ता गर्नेछ। आजको न्युज अपडेट यति नै र म प्रेम किरातलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।